सब्स्क्राइब गर्नुहोस् भुपेन्द्रकुमारचौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हेलो साथी, आज म कुराकानी गर्न गइरहेको छु कि कुनै पनि डकुमेन्ट, फोटो र कुनै पनि न्युज पेपरको त्यो स्क्रिनशट क्याप्चर त्यो भएको फोटोले तपाईले कसरी पीडीएफमा कन्भर्ट गर्ने, पीडीएफ कसरी बनाउने, कुनै पनि फोटो, डकुमेन्ट र किताबबाट तपाईले फोटो खिच्नु भएको त्यो कसरी पीडीएफ बनाउने त्यसैको बारेमा फुल भिडियो हो। तपाईले यो ट्युटोरियल हेर्नु होला। यदि च्यानललाई सब्स्क्राइब गरिदिनु साथै बेल आइकनलाई पनि प्रेस अल गरेर साथै लाइक पनि गरिदिनु होला। त सुरु गरौँ। सबैभन्दा पहिला तपाईले यो आइएमजी टु पीडीएफ मतलब कि आइएमजी टु पीडीएफ मतलब फोटोले तपाईले पीडीएफमा बनाउन सक्नुहुन्छ। जति पनि तपाई कुनै पनि फोटो क्याप्चर गर्नुहुन्छ त्यो फोटो साथै तपाईले जति पनि फोटो खिच्नु भएको या तपाईले कुनै स्क्रिनशट लिनु भएको इम्पोर्टेन्ट त स्क्रिनशट अलि के हुन्छ त इमेज क्वालिटी अलि लो हुन्छ, तर यसमा पीडीएफ फाइलमा के हुन्छ भने तपाईले हाई क्वालिटीको हुन्छ। त्यही तपाईले कसरी बनाउन सक्नुहुन्छ यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँबाट तपाईले इन्स्टल गर्नुलाई या प्ले स्टोरमा पनि तपाईले सर्च गर्नु आइएमजी टु पीडीएफ। त यो एप मैले राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु। त सबभन्दा पहिला सुरु गरौँ। यो ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ देख्न सक्नुहुन्छ यसको एड आउँछ। यो एड आउँछ किनभने यो फ्री भर्जन हो। त्यो 3 डट देख्न सक्नुहुन्छ, यहाँ पीडीएफ फाइल छ तपाईले देख्न सक्नुहुन्छ। त सबभन्दा पहिला तपाई यहाँ यो ग्यालेरीको आइकनमा क्लिक गर्नु होला। यहाँ भनेको छ सेलेक्ट बाइ फोल्डर, यहाँ क्लिक गर्नु होला। तपाईले यहाँ यसमा क्लिक गर्नु होला, त्यसपछि ओके गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ त जस्तै कि छ यहाँ मसँग फोटोहरु छ। त यो फोटो म बनाइदिन्छु यो पीडीएफमा। यहाँ देख्न सक्नुहुन्छ एउटा मेरो डकुमेन्टहरु छ। यो डकुमेन्टलाई म पीडीएफमा कन्भर्ट गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यसैलाई म गरिदिन्छु कन्भर्ट। यो एउटा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ एउटा यो मेरो डकुमेन्ट छ। यो डकुमेन्टलाई मैले पीडीएफमा क्रिएट गर्न गइरहेको छु। अब यसमा यहाँ सिलेक्ट गर्नु होला, यहाँ यसमा क्लिक गर्नु होला। त्यसो क्लिक गरेपछि यो टिक्कको चिन्ह आइसक्यो। यहाँ देख्नुहुन्छ टिक्क चिन्ह लागिसकेको छ। अब यहाँ डाउन छ, यो डाउनमा क्लिक गरिदिनु होला। त्यसपछि डाउन भइसक्यो। देख्न सक्नुहुन्छ यहाँ फोटो आइसक्यो। यो तपाईले फोटो खिच्नु भएको छ, यो फोटो आइसक्यो। त्यसपछि तपाईले पीडीएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। कन्भर्ट टु पीडीएफ यसमा क्लिक गर्नु होला। त्यसपछि कन्भर्ट भइसक्यो। अब यहाँ ओके गरिदिनु होला। तपाईले ओके भइसक्यो। देख्न सक्नुहुन्छ यहाँ क्रिएट भइसक्यो। तब यो एड आयो, एडलाई यहाँ काट्दिन्छु। यो एडमा अब यहाँ भनिरहेछ योर पीडीएफ फाइल वाज क्रिएट फुल्ली सक्सेसफुल्ली। अब यहाँबाट क्लोज गर्न सक्नुहुन्छ, यहाँबाट ओपन गर्न सक्नुहुन्छ तपाईले। त ओपन गर्छु म, देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। अब तपाईले चुज गर्नु भनिरहेछ कि केबाट ओपन विथ गर्नुहुन्छ। त म एडोबबाट गर्छु, एडोब एक्रोब्याटबाट। त्यसपछि ओके गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले ओके भइसक्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ फुल डिटेलमा छ। देख्न सक्नुहुन्छ यहाँ त्यो पीडीएफमा क्रिएट भइसक्यो। तपाईले देख्न सक्नुहुन्छ त्यो यो पीडीएफ फाइलमा क्रिएट भइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले 1.6 MB को फाइल बन्यो। यो फेरि क्लिक गरेर देखाइदिरहेको छु तपाईले। यसरी बनाउन सक्नुहुन्छ। अब तपाईँ मल्टिपल पनि बनाउन सक्नुहुन्छ। मल्टिपल भनेको धेरै फाइललाई तपाईले बनाउन सक्नुहुन्छ, धेरै फाइलमा। जस्तै कि म यहाँ देख्न सक्नुहुन्छ चुज गर्छु। यो फेरि यसमा क्लिक गर्नु होला, ओके गरिदिनु होला तपाईले। त्यसपछि देख्न सक्नुहुन्छ तल छ। त्यसपछि तपाईले जुन फाइललाई एक ठाउँ क्रिएट गर्न चाहनुहुन्छ, एक ठाउँ एट्याच गर्ने, यो यसमा क्लिक गर्नु होला। त्यसपछि एउटा यो भयो, अर्को यो चारवटा मैले क्लिक गरेँ। त्यसपछि यहाँ फेरि डाउन गरिदिनु होला तपाईले। डाउन भयो। त्यसपछि चारवटा फाइल यो भयो। म इक्जाम्पलको लागि देखाइरहेको छु। फेरि यसैमा गर्नु होला क्रिएट टु पीडीएफमा, यसमा ओके गरिदिनु होला। त्यसपछि ओके गरिदिनु होला, क्रिएटिङ भयो। अब यहाँ एड आयो, यसलाई एड काट्दिन्छु यो। त्यसपछि ओपन गर्नु होला। ओपन गर्छु, देख्न सक्नुहुन्छ यहाँ एडोबबाट गर्छु। देख्न सक्नुहुन्छ तपाईले यहाँ एट्याच भइसकेको छ। त तपाईले देख्न सक्नुहुन्छ एट्याच भइसकेको छ। यसरी तपाईले एट्याच गर्न सक्नुहुन्छ। जति पनि फाइल अनलिमिटेड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो 4.3 MB को टोटल बनेको छ। तपाईले यसरी क्रिएट गर्न सक्नुहुन्छ। जति पनि फोटो एट्याच गर्नुभएको छ, फोटोलाई तपाईले डकुमेन्टलाई कसरी पीडीएफ फाइलमा यो अनलाइन फारम भर्ने बेलामा हामीलाई धेरै पीडीएफ काम लाग्नेछ। तपाईले यसरी क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु साथै भिडियोलाई पनि लाइक गर्नु साथै बेल आइकन पनि प्रेस अल गर्नु साथै भिडियो कसैलाई मन परेमा लाइक गर्नु। थ्यांक यू सो मच, धन्यवाद।